मानव आन्दोलन नागरिकता बाँड्नको लागि भएको आन्दोलन, चाहे 7 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 63 सालको परिवर्तन आन्दोलन होस्, हरेक पटक नागरिकता नै इस्यु उठ्छ। यसको पछाडिको कारण के हो? नेपालमा विशेष गरी विदेशी नागरिकहरू, विशेष त भारतीय मानिसहरूलाई यहाँ जति सक्दो धेरै घुसाएर यहाँका अङ्गीकृत हुन्छ कि यहाँका वंशज हुन्छ, यहाँका जन्म सिद्ध हुन्छ, कुनै न कुनै किसिमको नागरिकता दिलाउनु यो आन्दोलनमा हात प्रत्येक आन्दोलनमा भूमिका भएको भारतको मुख्य उद्देश्य रहन्छ। र ती भारतीय शासकहरूको ताबेदारी गर्नेहरू हरेक पटक तिनै भारतीय शासकहरूको बोलीमा लोली बनाउँदै यहाँ नागरिकताको विषय उठाउँछ। जहिले पनि हामीले परिवर्तनपछि हाम्रो आर्थिक विकास कसरी गर्ने, राष्ट्रलाई कसरी बलियो बनाउने, हाम्रो यहाँका बासिन्दाहरूको शिक्षा स्वास्थ्य कसरी बढाउने, कसरी जनतालाई सुखी र समृद्ध बनाउने भन्ने विषयमा हामी छलफल गर्न पाउँदैनौँ, लाग्दैनौँ। हरेकचोटि उइरहन्छ नागरिकता नागरिकता नागरिकता। 1950 अगाडि भारतमा जाने कोही विदेशी अथवा नेपालीले पनि 1950 गएको छ भने मात्रै उसले त्यहाँको नागरिकता पाउँछ। आज भनौँ न लगभग 70 वर्ष भयो भारतले त्यो कट अफ इयर भने नागरिकता पाउने अन्तिम वर्ष, त्यो परिवर्तन गरेको छैन। यस बिचमा हेर्नुहोस् त हाम्रो जात्रा 7 सालमा भारतमा दिल्लीलाई केन्द्र गरेर आन्दोलन भयो, दुर्भाग्यवश दुर्भाग्यवश, किनभने काङ्ग्रेस भारतमा थियो, त्रिभुवन राजाले राणाको डरले दरबार छोडेर भागेर उनी दिल्लीमै पुग्नु पर्यो। राणा प्रधानमन्त्री उनका छोरा विजय शमशेर उहीँ गएर वार्ता गरे, भारतमै दिल्ली नै क्रान्तिको अड्डा भयो। त्यसरी भारतको सँग जुन पहिलो सम्झौता भयो, त्यो सम्झौता भएर सबैलाई जिताउने गरी राजालाई त्रिभुवनलाई राज्य, राणालाई फेरि प्रधानमन्त्री, काङ्ग्रेसलाई मन्त्रीमण्डल दिएर त्यो टुङ्गियो। र पहिलो विषय भनौँ नागरिकता, त्यस बेला नागरिक नेपालको भनौँ न यो निजामती प्रशासन निजामती सेक्सनलाई सुधार गर्नको निम्ति भारतीय आयोग आएको थियो, र त्यो भारतीय आयोगले बनाएको सुधारेको प्रशासनले 9 सालमा नागरिकता ऐन अघि सारो, र त्यसले के भन्यो भने पहिलेदेखि बसेका त वंशज भइहाले र 2009 सालमा भित्र जन्मिनेहरूलाई जन्मसिद्ध दिने भनेर 3 किसिमको नागरिकताको व्यवस्था गर्यो। वंशजको नागरिक, विदेशी तर नेपालमा जन्मेकाहरू नागरिक, त्यसपछि अङ्गीकृत नागरिक। अब यो मानार्थ दिने त 2-4 जनाको कुरा हो, त्यो बेग्लै कुरा हो। 17 सालमा सत्ता परिवर्तन भयो, राजा महेन्द्रले शक्तिको बलमा सत्ता हातमा लिए, उल्टो दिशामा गए, प्रतिगमनमा गए, उनले संविधान ल्याए, त्यो संविधानले फेरि 19 साल चैत मसान्तभित्र जन्मिनेहरू सबैलाई वंशज मान्ने, त्यसपछि अङ्गीकृत मान्ने संविधान ल्याए। त यो भएपछि यसमा टिक्ने कोसिस भयो। 46 सालको परिवर्तनपछि जब त्यस बेलाका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र वाम मोर्चाका प्रधानमन्त्री साना प्रधान भारतमा भ्रमणमा जानुभयो 47 साल वैशाखमा, 4-5 कुरा त्यहाँ गुमाएर आउनु पर्यो। सिमाना नदी साझा नदी भन्नुपर्ने, भारतीयहरूलाई राष्ट्रिय व्यवहार गर्नुपर्ने, भारतीय सामानहरूलाई विदेशी अरू मुलुकका सामानभन्दा सस्तो बनाउने गरी भन्सार लगाउनु पर्ने आदि आयो। 36 सालको जनमत सङ्ग्रहको नामावलीको आधारमा, मतदाता नामावलीको आधारमा नागरिकता दिने गरी 36 सालमा ल्याउने प्रयत्न भयो, त धेरै कोसिस गर्दा पनि त्यो प्रयत्न सफल भएन। यद्यपि प्रतिनिधि सभाले त्यसलाई अर्थ विधेयक भनेर राष्ट्रिय सभामा पठाउँदा राष्ट्रिय सभाका अघि चर्चा भइसक्यो, त्यहाँबाट फिर्ता भयो, प्रतिनिधि सभाले राजा वीरेन्द्रलाई पठायो, राजा वीरेन्द्रले त्यसलाई संसद सर्वोच्चमा पठायो, त्यस बापत दरबार हत्याकाण्ड पनि हुन्थ्यो, त्यस बापत त्यति एउटा मात्रै होइन, यस्तै कुराहरू भयो। 63 सालमा परिवर्तन भयो, मैले त्यस्तो लामो म व्याख्या जान्न, सबै हामी त्यसका भुक्तभोगी छौँ, तमासे पनि छौँ, पीडित पनि छौँ, सहभागी पनि होला। र 63 साल वैशाख जेठमा जब वैशाख 10-11 गते जब परिवर्तन भयो, त्यसको कार्तिकमा सहमति भयो, नेपाली काङ्ग्रेस एमाले माओवादी केन्द्र त्यस बेला एकीकृत माओवादी भन्थे र मधेस केन्द्रित दलहरूको र बाह्य शक्तिको सहयोग दबाव कसको थियो तपाईँ हामीले देखेकै थियौँ। र त्यसले के भन्यो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिएर यी बस्नेहरूलाई
जन्मसिद्ध नागरिकता दिने भन्ने फैसला भयो। कार्तिकमा यो सहमति बन्यो, संविधान आयो भदौमा माघको एक गते, तर मुक्सित 14 गते नेपाल नागरिकता ऐन 2063 आयो, जसको संशोधन विधेयक अहिले आउँदैछ। संविधान आउनुभन्दा अगाडि तत्कालीन संविधानलाई निलम्बन गरेर पहिलो कुरा आयो नागरिकता। पछि मानव यो सबै परिवर्तन जो भारतमा आश्रित भएर भएको छ, 7 सालको परिवर्तन भारतमा आश्रित भएर, 46 सालको भारतमा कम आश्रित भएर भयो र धेरै कुरा बिग्रिएन, 63 सालको परिवर्तनको मुख्य शक्ति नेकपा माओवादी बन्यो र त्यसले 64-54 सालदेखि भारतमै बसेर कथित क्रान्ति गर्यो, ट्रेनिङ किङ गर्यो, पैसा बन्दुक तिन्यो, सिको ती अड्डा बनाएर लड्यो र पछि 12 बुँदे गरेर दोस्रो दिल्ली सन्धि गरेर आएपछि फेरि नागरिकताकै कुरा आयो। हामीहरूले हाम्रो देशको स्थितिलाई नहेरिकन जसरी कसको सहयोग कस्तो सहयोग कसरी लिने भन्ने हिसाब किताब नगरी नलिकन आफूलाई फाइदा हुनको निम्ति फाइदा हुन्छ भन्ने सोचेर देखेर परिणाम देशलाई के हुन्छ भन्ने सोच्दै नसोचे हामीले विदेशीको सहयोग लिनु नै हरेक परिवर्तनपछि विदेशीहरूको हस्तक्षेप यहाँ बढ्नु। विदेशमा आश्रित भएर विशेष गरी भारतमा आश्रित भएर कथित क्रान्ति गरिएको हुनाले पछि शान्तिमा आउनको लागि उसैको सहयोगले आउनु परेको हुनाले उसको मुख्य कन्सर्न नेपालमा बुद्धिमानजीले अघि भने जस्तै सिमाना मिच्नु मात्रै होइन, जग्गा कब्जा गर्नु मात्रै होइन, यहाँ जनसङ्ख्या पनि उल्लो र उनीहरूलाई जन्मसिद्ध या वंशजको नागरिक बनाउनु हो।